हेलो गाइस र धेरै दिन बादमा आज म फेरि छोटो भिडियो लिएर आएको छु है। र आजको भ्लगमा चाहिँ यो देख्नु हुँदैछ तपाईहरुले, यो के होला र यो चाहिँ डल्ले खोर्सानीको चाहिँ दल हो है। र यो चाहिँ मैले 2 मन्थ्स अगाडि चाहिँ मैले क्यारेटमा छरेर चाहिँ यो चाहिँ पटमा चाहिँ मैले लगाइदिएको थिएँ। र अहिले चाहिँ यो फेब्रुअरी महिना चल्दैछ र फेब्रुअरीमा चाहिँ यो चाहिँ यतिको भएको छ है। र यसको जुन चाहिँ यो टिप छ है, टुप्पा चाहिँ यसको मैले छिनाइदिएको थिएँ है। यसको टुप्पा चाहिँ मैले छिनाइदिएर चाहिँ अन्त धेरै मुनाहरू आएको छ, देख्नुहुँदैछ कति मजाले यसको मुनाहरू धेरै आएको छ। भ्लगमा चाहिँ म यो रिपोर्टिङ गर्न गइरहेको छु, किनभने चाहिँ अब यो जति बढ्दै गएपछि यसको लागि चाहिँ अब जुन चाहिँ यसको रुटको लागि चाहिँ धेरै स्पेस चाहिन्छ फैलिनको लागि। त्यही कारण प्लान्ट पनि मजाले ठुलो भएर चाहिँ मजाले यसले फल दिन्छ है। र आज चाहिँ म यसलाई ठुलो पटमा लगाउन गइरहेको छु है गाइस। र यो दल चाहिँ मेरो यतिको चाहिँ भएको छ है, देख्नुहुँदैछ यतिको चाहिँ भएको छ दल चाहिँ। यो चाहिँ अलिक सानो सानो छ है, यता पनि छ देख्नुहुँदैछ, यता पनि छ। र यसको लागि चाहिँ मैले ठुलो साइजको यो पट लिएको छु है, यो ठुलो साइजको पट लिएको छु। अनि यहाँनिर चाहिँ मलहरू छ है। यहाँनिर चाहिँ यो मलमा चाहिँ अब के मिक्स छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ गार्डन सोइल छ है, गाईको मल पनि लगाएको छु। अनि अलिकति कम्पोस्ट अनि जङ्गली मल पनि यहाँ सबै मिक्स गरेर चाहिँ मैले यो रेडी बनाएको छु है, देख्नुहुँदैछ। र यहाँ देख्नुहुँदैछ गाइस, यो चाहिँ भेजिटेबलको वेस्टेजहरू छ है। र यो पनि म मिक्स गर्न गइरहेको छु। यसरी हामीले भेजिटेबलको मिक्स पनि है लगायौँ भने एकदमै राम्रो प्रोटिन एकदमै त्यसले पाउनुपर्ने है, प्रोटिन भिटामिनहरू है प्लान्टले पाउने गर्छ। र तपाईले पनि यो जुन चाहिँ भेजिटेबल वेस्टेजहरू छ है, फ्रुट्सको वेस्टेजहरू छ, यसरी तपाईले प्लान्टमा मोलमा मिक्स गरेर लगाउन सक्नुहुन्छ। सो गाइस, अब यहाँ म मोल भर्न गइरहेको छु है पटमा। तपाईले बोरातिर रोप्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र मेरो चाहिँ यहाँनिर अब जग्गा नभएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ पटमै लगाएको है। र तपाईहरुकोमा चाहिँ अब जग्गा छ भने मजाले बोरातिर रोप्दा भयो है। तपाईले अब बारी छ भने बारीमै रोप्नुहुन्छ है। यो जुन चाहिँ भेजिटेबल वेस्ट छ, यो भेजिटेबल वेस्ट पनि म बिचमा लगाउँछु यसरी है। देख्नुहुँदैछ भेजिटेबल वेस्टलाई नि मैले बिचमा लगाइदिएको छु। र यो चाहिँ मैले यो ग्लास चाहिँ किन लगाएको भनेदेखि चाहिँ अब यसको वरिपरि चाहिँ हामीले माटो भर्नुपर्छ है। हेर्नुहोस्, देख्नुहुँदैछ। र मैले यो भोरी है, यो जुन चाहिँ ग्लासको भोरी चाहिँ मैले मल भरेको छु। अब यसलाई निकाल्दा चाहिँ तपाईहरुले यो मल सरी निकाल्नुपर्छ है, यसरी देख्नुहुँदैछ। यसको जरा है, देख्नुहुँदैछ जरा, हेर्नुहोस् त यसलाई कति फिजिनु मन लागिरहेको होला, हेर्नुहोस् त यसको फिजिनु नपाएर यहीँ डल्लो परेको रहेछ है। हेर्नुहोस्, अब म यो ग्लासलाई निकाल्न गइरहेको छु। यो मैले ग्लास चाहिँ किन लगाएको भने तपाईहरुले अब यहाँनिर चाहिँ हेर्नुहोस् बिचमा मात्रै गहिरो भएको छ। अब यहाँनिर चाहिँ हामीले जुन चाहिँ यो प्लान्ट छ मैले निकालेको छु, यसलाई चाहिँ यहाँनिर हामीले रिप्लेस गरिदिनुपर्छ यहाँ बिचमा है। देख्नुभयो, यसरी तपाईहरुले यसको वरिपरि मल लगाइदिनु पर्यो। र यसरी मल भरिसकेर चाहिँ तपाईहरुले बिचमा यसरी ग्लास लगाइदिनुहोस् हो, यसरी ग्लास लगाइदिनुहोस् बिचमा है। र यो ग्लासको वरिपरि चाहिँ अब मल भर्नुपर्छ है। र अब म यो ग्लास निकाल्न गइरहेको छु है। ग्लास निकाल्नु भने चाहिँ यस्तो हुन्छ, तपाईले ग्लास निकाल्नु भने चाहिँ यहाँनिर चाहिँ बिचमा चाहिँ यो जुन चाहिँ यो मैले निकालेको छु है रोप्नुको लागि, यो चाहिँ मजाले तपाईले यसलाई यहाँनिर लाउन सक्नुहुन्छ है। यसरी तपाईले यसलाई बिचमा यसरी लाउन सक्नुहुन्छ। र अब म यहाँ पानी लाउन गइरहेको छु है।
मैले यहाँनिर 2 पट चाहिँ है सारेको छु है, देख्नुहुँदैछ। र मैले 2 पट चाहिँ सारिसकेको छु। आजको भिडियो चाहिँ यति नै थियो है। र मैले आज रिपोर्टिङ गएको थिएँ है डल्ले खोर्सानी। आजको भिडियो चाहिँ म यहीँ अन्त गर्दछु। र आज मैले तपाईहरुलाई डल्ले खोर्सानीको दल चाहिँ तपाईहरुलाई मैले पटमा सारेर देखाएँ है। र यसको साइज तपाईहरुले देख्नुहुँदैछ र एकदम ठुलो साइजको छ है। अनि र गाइज तपाईहरुसँग म युट्युबमा है यसरी नै भेट्दै गर्छु, छोटो छोटो यसरी नै भिडियोहरु लिएर आउँछु है। अनि युट्युबमा हामी भेट हुनुपर्छ गाइज है। र आजको भिडियोलाई म यहाँ अन्त गर्दछु। अनि टिल देन स्टे सेफ, स्टे ह्याप्पी गाइज है। बाई बाई।